Tommy Kantor suku bayi diketa, manusia bayi diketa, hajar, niran terapkan aku tipuni pun diron bahasa, jiu, mana istilah laksa ki, yo jiu puni jali raya kita bonus lain dia lah, isko internal politics sama tapai le samik sa guna, bisa pun bawa justru malah laksa, jiu, kiri sih yo isko yo jamme jamme lah, hari ke bursa, bursa ini pice bonus dasi ke bela mau bonus ke jamme lah, umi perlu baca tak. Masani bagan bandar percaya bahwa dor dikhair, swamik harulai kompromis karena logo ini itu prata, itu positif terkiri saja kelaksa. Mana kelaksa bahwa 17 orang cia bagan ma, 10 orang cia bagan lay, jirna banaya, bahina, 10 orang cia bagan lay, talamati goraya, bar baruni allah duka diya, bahina. Jadi, annya 70 orang cia bagan lah, dabaab marah nih. Ronni ti justru butchu macai. Ya no sih. Asal tiu Ronni ti kosko. Orang tu malik paksa kau nih. Oh nih, tiu tu pakai punya. Ani 70 mah 70 sin cai tiu Kolkata kos, ayna. Cai yo, iya ko istana 70 kos. Istana 70 ko kiri niat mah kaya pertanyaan china khada unjau bani. Andalan bolai lah, bolai aja. Trade union ko sirsan neta sih gaya bunu, thik asa ubi mar bay, tar koi puni naun. Tisli sih ke sabit unsa bani, tiu andolan sih swichale bay ko thiener aja, swichale bolay ko thiener aja. Uni erlay andolan gosna gori sakar aja, kahin bata dabab bay aja, talam hati bata, ani ini erso awagi bannya so asak samban di bani bani sih. Sabit aja bay, tiu topay amile bisnesan gani, ahnu bektikat bisnesan gani kuroi, na nangu aja halih dekne yo, yathar tau. Jis kan lagar da. स्थानीय सत्ता को दुर्बलता असक्षमता को कारण ले गर्दा मालिक ले राज्य सत्ता सँग मिलेर के पनि गर्न सक्ने स्थिति पैदा भएको छ नि त अहिले त अनि त्यसमा जिम्मेवार त म जो दुर्बल असक्षम राजनीतिक आदर्श अहिले स्थापित छ यहाँ निर सत्तामा त्यो आदर्शले पनि त्यो आदर्शको त्यो आदर्शले बोक्ने व्यक्तिहरुको पनि ठूलो कमजोरी हो जस्तो उनीहरु पनि जिम्मेवार छन् यो स्थितिको लागि हैन त्यसैकारणले गर्दा अब ठूलो रूपमा भन्नु पर्दा चाहिँ माथिल्लो स्तरमा यहाँ भन्दा माथिल्लो स्तरमा राज्य सत्तामा सत्तासीन दल अनि मालिक पक्षको साँडगाँठ छैन भन्नु त मिल्दै मिल्दैन अहिले त भारत त पूरा पूँजीवादी व्यवस्थामा भर पर्ने एउटा राष्ट्र भइसकेको छ पूँजीवादी व्यवस्थामा लत्तर पुटर हुने सरकार छ कुनै पनि ठाउँमा हेर्नुस् केन्द्रमा हेर्नुस् न सत्ता पक्षले मालिकहरूलाई पक्ष पोषण गर्नु पछाडीको ब्याकग्राउन्ड के त्यस्तो बाध्यता हुन्छ त्यस्तो बाध्यता किन हुन्न राजनीति हुन्छ राजनीति भएपछि लोकतन्त्रमा चुनाव हुन्छ चुनाव भएपछि चुनावको खर्च हुन्छ भारतमा अहिले राजनीति महँगो भएको छ पहाडमा मात्र हैन अनि मैले एउटा त्यो चुनावको जुन चाहिँ इलेक्सन इलेक्टोरल बोन्ड हुन्छ त्यसको रेकर्ड हेर्दै थिए तृणमूल तेस्रोमा थियो भाजपा पहिलो दोस्रोमा कांग्रेस तृणमूल तेस्रोमा थियो इलेक्टोरल बोन्ड रिसिभ गर्ने पैसा रिसिभ गर्ने अनि एउटा राज्यमा चुनाव उठ्नुको निम्ति र कांग्रेसको त्यत्रो राज्यमा चुनाव उठ्नुको निम्ति खर्च तृणमूलको त धेरै देखियो नि त अनुपातको हिसाबले त अनि त्यो खर्च कहाँबाट आउँछ त्यो इलेक्ट्रल बोन्ड कसले दिन्छ त अनि मालिकले दिनै सक्दैन दिनै सक्छ नि अनि सम्भावनाहरू छ नि त्यहाँनिर मालिक पक्षले सत्तामा पुग्नको निम्ति आर्थिक सहयोग गर्छ अप्रत्यक्ष प्रत्यक्ष रूपमा के अरे लिगल्ली इलिगल्ली वैधानिक अवैधानिक रूपमा गर्छै गर्छ अनि त्यसको मारा चाहिँ मर्का चाहिँ कसले पर्छ भन्दा यस्तै सानो सानो इन्डस्ट्रीहरूलाई यस्तो उद्योगहरूलाई नै पर्ने हो अनि उद्योगलाई भन्दा पनि धेरै चाहिँ श्रमिकहरूलाई पर्ने हो अनि त्यहाँबाट कटौती त हुन्छ नि यो त यो यो देखिरहेको कुरो मैले तपाईँलाई सोधेको चाहिँ के भने यत्रो वर्ष यो नयाँ होइन नि त यसपालि मात्रै चाहिँ यो समस्या होइन धेरै वर्षदेखि यही समस्या हो खालि यही मैले चाहिँ अहिलेको अहिले हाल फिलहालको कुरा भन्दैछु तपाईँलाई अब यो धेरै सालको नेरेटिभलाई तपाईँलाई भन्नुपर्दा चाहिँ म त त्यही भन्छु दार्जिलिङको आत्मा भनेको चिया बगान हो अनि चिया बगानमा बस्ने चिया श्रमिक हो होइन दार्जिलिङको आइडेन्टिटी भनेको चिया अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ चिया नै हो है अनि त्यो कारणले गर्दा चियाले हामीलाई मजबुतीको साथ राखेको छ क्या यहाँ दार्जिलिङमा जुन दिन चिया उद्योग खतम भएर जान्छ हाम्रो कुनै आधारै रहँदैन यहाँ बस्ने एक त हामी जुन जुन उद्योगमा हामी स्किल छौँ पोख्त छौँ निपुण छौँ त्यो उद्योगै रहँदैन त्यो उद्योग नरहेपछि हामी यहाँबाट पलायन हुनु पऱ्यो कहीँ गएर गरी खानु पऱ्यो हाम्रो डेमोग्राफीमा के अरे जनसङ्ख्यामा पनि परिवर्तन आउने हो त्यसले चाहिँ चिया उद्योगले धेरै चिज खानेको छ हाम्रो चाहिँ
जहाँसम्म हाम्रो सवाल छ, हाम्रो अस्तित्वको सवाल छ, हाम्रो अस्तित्वसँग जोडिएको कारणले गर्दा हामी अलग राज्य मागिबस्छौँ, झिझाइबस्छौँ, माटोको आन्दोलन गरिबस्छौँ। अब यो झमेला हो नि त, चियाको ग्यासमा हामी अल्झेर माटोको आन्दोलन गर्छौँ भने त चियाको ग्यास माझ्दाखेरि आन्दोलन जराइबाट उफ्लिने हो नि त। यो रणनीति हो भन्ने मेरो चाहिँ व्यक्तिगत बुझाइ हो, भने मेरो सुझबुझले त्यो भन्छ। यो लामो रणनीतिमा भन्नुपर्दा चाहिँ चियाको गाँच नरहोस् है भन्ने खालको मनसाय बुझ्छु म चाहिँ राज्य सरकारको चाहिँ। जमिन त छ नि त, उसले त जमिनमा जे पनि गर्न सक्छ नि त। भनेपछि तपाईँको तात्पर्य चाहिँ जमिन प्रति सरकारको अहिले ध्यान आकर्षण ध्यान आकर्षण छ नि जमिनको। चिया उद्योग यति पुरानो उद्योग यिनीहरूले उडाउँदैछन्, त्योभन्दा ठुलो के हेरेको होला नि त छोटोमा। अनि एउटा तिरले तिन चारवटा शिकार हेर्ने होला, हाम्रो डेमोग्राफी डोमिनेट गर्ने होला होइन, एउटा उनीहरूको जमिनको व्यापार होला, एउटा उसको उद्योगपति साथीहरूलाई स्थापित गराउने बाटो होला, धेरै एउटा तिरले धेरैवटा शिकार गर्छ नि सरकारले त, अनि त्यो त हामीले बुझ्नुपर्ने हो। यस्तै रोकथाम सम्भव छ, सम्भव किन छैन? म त त्यही भन्छु, चिया बगानवासी लगायत दार्जिलिङको दार्जिलिङ स्थापित हाम्रो जुन चाहिँ अस्तित्व छ गोर्खाहरूको, यो अस्तित्व सङ्कटलाई बुझेकाहरूले देखेकाहरूले चाहिँ अगाडि आएर लड्नु पऱ्यो एक भएर। म चाहिँ बार बार भन्छु, म त लसिक छ। एउटा कुरा चाहिँ म तपाईँको बुझ्छु, सबैजनाले के भन्छ भने लड्नुपर्छ भन्दैछ होइन, तर के को लागि लड्ने, कुन इस्युजको लागि लड्ने, माने चिया बगानलाई बचाइराख्नको लागि लड्ने कि मालिकबाट पाउनुपर्ने सुविधाहरू प्राप्त गर्नको निम्ति लड्नुपर्ने, के को लागि? कि त छुट्टै राज्य गोर्खाल्यान्ड बचाइराख्न र यो इन्डस्ट्री पनि बचाइराख्नको लागि लड्नुपर्ने, के को लागि लड्ने, कहाँ लड्नु, कसरी लड्नु पर्ने? म चाहिँ भन्छु, अस्तित्व सङ्कट आइपरेको छ, अस्तित्वको निम्ति पहिला लड्नुपर्ने होइन। अस्तित्वको लागि लड्नु भनेको माटो पनि जोगाउनु हो, उद्योग पनि जोगाउनु हो होइन त, हाम्रो भाषा पनि जोगाउनु हो, भाषिक अतिक्रमण पनि काम गर्नु हो। अस्तित्व सङ्कटलाई टार्नको निम्ति, हाम्रो अस्तित्वलाई जोगाउनुको निम्ति, हाम्रो अस्तित्वलाई सुरक्षित राख्नको निम्ति लड्ने हो। त्यसमा सबै पर्छ तपाईँले भनेको विषयहरू, हाम्रो अर्थतन्त्रै पऱ्यो, हाम्रो शिक्षा पऱ्यो, शिक्षासँग हाम्रो अस्तित्व जडित छ नि त। त्यसै कारणले अस्तित्व सङ्कट आइपरेको छ, यसको निम्ति लड्ने, अनि कसको लागि कसले लड्ने भन्दाखेरि चाहिँ म त अफर दिन्छु, अब हाम्रा वरिष्ठ नेताहरूलाई अफर दिन्छु होइन त, म गोरामुमुको शीर्षस्थ नेतृत्वलाई अफर दिन्छु, तपाईँले लिड गर्नुहोस् भन्छु म, विमल गुरुङज्यूलाई अफर दिन्छु, तपाईँले लडौँ लु भन्छु म, तर नेतृत्व चाहिँ अगाडि आउनु पऱ्यो। जसले आफूलाई जातिको नेतृत्व भनेर स्थापित गरेको छ र उसको समर्थकहरूले मान्छ ऊ चाहिँ जातिको नेता हो भनेर, जाति त सङ्कटमा छैन, जाति चाहिँ अस्तित्व सङ्कटको दरदेखि गुज्रिरहेको बेलामा जातिको नेता नामले मात्रै हुँदैन नि, कामले जातिको नेता हुनु पऱ्यो। ती तमाम समर्थकहरूलाई पनि आफ्नो जातिको नेता मानेको व्यक्तिलाई चाहिँ प्रेरित गर्ने। तपाईँले यस्तो यस्तो दलहरूको नाम लिइरहनु भएको छ जो चाहिँ अघिबाटै दागोपापो जिटिए सत्तामा बसेर मालिकहरूसँग चियासिया खाइसकेका मानिसहरू हुन्, हजुर हो होइन, त्यसै कारण अहिले यत्रो ठुलो समस्या भइसक्दा पनि उनीहरूले प्रतिबद्ध हिसाबले योजनाबद्ध हिसाबले लडाइँ गरेको हामीले देखेनौँ। वर्षकै मौन बस्ने अनि श्रमिकहरू आफै अघि बढोस्, हामी चाहिँ पछाडि बसेर अलिकति बेला बेलामा मात्रै छौँ, हामी पनि छौँ है भन्ने हिसाबले मात्रै राजनीतिक दलहरूको उपस्थिति हामी देखिरहेको छौँ। तपाईँले त्यस्तो दलमाथि अपेक्षा गरिरहनु? यो मैले दलमाथि र त्यो दलको नेतामाथि अपेक्षा गरेको होइन। जसको आस्था छ नि, जसले अस्ति आस्था साँचेर बसेको छ नि, मेरो नेताले गर्छ जातिको नेता भनेर, मैले उनीहरूको आस्थालाई चुनौती दिएको। तपाईँको आस्था साँचो भने तपाईँको नेता यतिलाई जातीय सङ्कट परेको बेलामा आउनुपर्ने हो नि त। मैले त उहाँहरूको आस्थालाई चुनौती दिएको, उहाँहरूको समर्थनलाई चुनौती दिएको। तपाईँले तपाईँको नेतालाई चाहिँ वरिष्ठ मान्छ नि त होइन त, समर्थकहरूले त महान भन्छ नि त, देखिराख्नु भएको छ। तपाईँले एकजना व्यक्तिलाई असक्षम भन्दा बबाल भएन त, त्यो के कारणले भयो भन्दा नेता प्रेम हो नि त, नेतामाथिको आस्था भरोसा हो नि त। त्यो विश्वास साँचो हो भने उसको नेता अहिले जुन चाहिँ सङ्कटदेखि गुज्रिरहेछ, जाति अस्तित्व सङ्कटदेखि गुज्रिरहेको समयमा उसको विश्वास सही हो भने त्यो नेता, उसले विश्वास गरेको नेता त खडा हुनु पऱ्यो नि त जातिको पक्षमा होइन र। मैले त्यो उनीहरूको आस्था र विश्वासले चुनौती दिएको, नेतामाथि त मलाई पनि कहाँ छ त आस्था, छैन नि। तर त्यत्रो जनताले समर्थन गरेपछि त्यो समर्थन र त्यो आस्थालाई चाहिँ म के भन्छ, सम्मानको नजरले हेर्छु नि त, लोकतन्त्र होइन। त्यस्तै हो यता विमल गुरुङजीसँग पनि, उहाँलाई भरोसा गर्ने व्यक्तिहरू धेरै छन् नि त, त्यस कारणले उनीहरूको भरोसालाई चाहिँ चुनौती दिएको ल। तपाईँको भरोसा चाहिँ साँचो हो भने विमल गुरुङजी यति बेला आएर उठेर खडा भएर शिर खडा गरेर चाहिँ यो सङ्कटहरूसँग जुझ्नु पऱ्यो नि त, हामी समर्थन दिन्छौँ। यहाँ दुई किसिमको समर्थन हुँदैछ, एउटा चाहिँ मेरो पनि समर्थन छ है भन्ने, एउटा चाहिँ नेतृत्व गर्ने, हजुर। अहिले चाहिँ समर्थनभन्दा पनि नेतृत्व गर्नेहरूको चाहिँ आवश्यकता हामीले देखिरहेका छौँ। अब मैले त्यही कुरा गर्दैछु,
एक एक गर्दै हामी एक एक सिडी चढ्ने हो जुन चाहिँ अहिलेका नेताहरू जसले चाहिँ जातिलाई टाउकोमा बोकेको छु काँध्नु बोकेको छु भनेर घोषणा गरे अझै उनीहरूमा आस्था राख्ने समर्थकहरू छन् यिनीहरूको अपनी परीक्षा सकोस् यिनीहरूले सक्दैन भन्ने साबित गराउनु पर्यो हामीले अझै परीक्षा बाँकी छ किन छैन त अब यो पनि परीक्षा यहाँ फेल भयो भने अझै फेल हुन्छ दुई तिनपल्ट फेल भएपछि त टिसी पाउँछ नि त स्कुलबाट पनि होइन र होइन त टिसी दिनु पर्यो राजनीतिबाट एकपल्ट दुईपल्ट तिनपल्ट फेल हुँदा स्कुलबाट निकाल्छ टिसी भन्ने सिस्टम छ होइन र पहिला पहिला थियो होइन र अब राजनीतिबाट टिसी दिने समय आयो नि त अझै मौका दिउँ न अझै दिउँ न त ल गर्नुहोस् न भनेर त गर्नु सकेको छैन अहिलेको स्थितिमा अहिले चाहिँ जाति चाहिँ अस्तित्व सङ्कटको दौरदेखि गुज्रिरहेको जा वास्तवमै आफूलाई जातिको नेता सम्झिनेहरू चाहिँ यति बेला आफूलाई साबित गर्ने समय हो अवसर हो यो तर उनीहरूले अवसरलाई यो प्रयोगमा ल्याउनु नसक्नु यो सङ्कटको स्थितिमा जातिको पक्षमा खडा हुनु नसक्नुले चाहिँ धेरै कुरो साबित गर्दैछ यो कुरो तपाईँ हामीले बुझेर मात्रै हुँदैन ती तमाम समर्थकहरूले बुझ्नु पऱ्यो जुन समर्थकहरूले अझै आस्था भरोसा राख्छ कि मेरो नेताले चाहिँ खुस गर्छ यो भयो नेतृत्वको कुरा राजनीतिक दलको कुरा हामीले थाहा पायौँ कि राजनैतिक दलले चाहिँ श्रमिकहरूको समस्यालाई सम्बोधन गर्न चाहिँ सक्दैन रहेछ त्यसको विभिन्न कारणहरू छ त्यो कारणहरूमध्ये अघि पनि हामीले एउटा कारणहरू त कुरा गऱ्यौँ हजुर चुनावहरूमा निवेश गर्ने हजुर हजुर त्यसो भएपछि त मालिकको विरुद्धमा राजनीतिक दलहरू उठ्न नसक्ने रहेछ भन्ने बुझ्यौँ तर अब नेतृत्वहरूले राजनीतिक दलहरूले चाहिँ यो इस्युजलाई चाहिँ उठान गर्न यदि सक्दैन भन्ने पक्का पुक्की भइसकेपछि अब विकल्प रहन्छ चाहिँ के विकल्प म किन यहाँनिर एसपियुको साथीहरूलाई भाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ किन प्रेरणा दिन्छु लड्नुको निम्ति श्रमिकको हितमा भने उहाँहरूको चुनावी राजनीतिसँग खासै साँडगाँठ देख्दिन देखेको छैन अनि यो चुनावी राजनीतिदेखि अलग बस्ने र दलगत राजनीतिक स्वार्थको दबाबमा नआउने प्रकारको र श्रमिक सङ्गठनहरू चाहिँ पाहाडभरि तराईभरि दोर्सभरि स्थापित हुनुपर्छ भन्ने मेरो सपना हो यदि चिया श्रमिकलाई आर्थिक उन्मुक्ति दिलाउनु हो भने चाहिँ हेर्नुहोस् है जातिगत सङ्कट अनि जातिगत कुरामा लड्नुको निम्ति त त्यो चिया श्रमिकको अधिकार नलुचिपेन पनि सकिन्छ नि त सक्नेले सकिहाल्छ नसक्ने फिटिफिटी परिहाल्छ म सम्झिन्छु राजनीतिक अनि दलगत स्वार्थ नबोकेका श्रमिक सङ्गठनहरूले चाहिँ अब यो चिया श्रमिकहरूको अधिकारको सङ्घर्षलाई चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने मेरो मान्यता हो म त भने भविष्यमा कुनै राजनीतिक दल मेरो आफ्नै भयो भने पनि श्रमिक सङ्गठन बनाउँदिनँ किनभने श्रमिक सङ्गठन राजनीतिक दल भइसकेपछि त्यो राजनीतिक दलसँग आबद्ध भएर काम गर्ने कार्यकर्ताहरूले चाहिँ त्यो राजनीतिक दलसँग चाहिँ एउटा अपेक्षा राखेको हुन्छ मलाई पनि कमानमा अलिकति पदोन्नति गरिदिए त हुन्थ्यो नि भनेर ऊ स्किल्ड होस् कि नहोस् ऊ आफ्नो काममा पारङ्गत होस् कि नहोस् उसले चाहन्छ क्या हो मैले मेरो पदोन्नति होस् भनेर अनि त्यो राजनीतिक पदोन्नति भएपछि चियाको कुन कुन कुरोमा असर पर्छ चियाको उत्पादनमा असर पर्दैन चिया टिप्नुमा असर पर्छ ऊ स्किल छैन नि त कलम काट्नुदेखिको लिएर गोदामको जुन चाहिँ प्रडक्सनको काम हुन्छ उत्पादनको काम हुन्छ खास चिया उत्पादन त्यहाँ हुन्छ सबैतिर त्यसले असर गर्छ राजनीतिकरण भएर चिया बगानको पदोन्नतिमा अपोइन्टमेन्टहरूमा चाहिँ नियुक्तिहरूमा चाहिँ राजनीतिकरण भएर दलगत नियुक्ति भएर चाहिँ पनि कतिवटा चिया बगानहरू अहिले यस्तो स्थितिमा पुगेको मालिक त जिम्मेवार छँदैछ किनभने मालिकले म्यानेजर राख्ने हो म्यानेजर राखेपछि उसले ह्यान्डल गर्नुपर्ने सबै ऊ पनि राजनीतिक दलसँग मिलेर चाहिँ सबै ठामठिम गरेर चाहिँ यस्तो भएको हरेक चिया बगानमा त्यो यो राजनीति छ कसैले नकाट्नु पाउँदैन प्रायः प्रायः सत्तामा बसेको राजनीतिक दलहरूले चाहिँ यो सब काम रुच्चागिरी काम गर्छ त्यही त सत्तामा बसेको राजनीतिक दलहरू कहीँ न कहीँ मालिकसँग निकट भएको कारणले गर्दाखेरि चाहिँ श्रमिकहरूको यो स्थिति छ भन्नु हो यसो भने मालिकसँग मात्रै चाहिँ किन लड्छ ती दलहरूसँग चाहिँ किन लड्दैन त लड्नेछ दलहरूसँग अप्रत्यक्ष रूपमा झगडा भइरहेछ नि अहिले पनि यो सङ्घर्ष तपाईँलाई के लाग्छ यो मालिकको विरुद्धमा मात्रै भइरहेको जस्तो लाग्छ तपाईँलाई उनीहरूको राजनीतिक स्वार्थको विरुद्धमा हो नि त यो लडाइँ त किनकि यो लडाइँ निस्वार्थ हिसाबले श्रमिकको उत्थानको निम्ति भइरहेछ आर्थिक उत्थानको निम्ति भइरहेछ होइन त श्रमिकको आर्थिक उत्थान भनेको त उनीहरूको जुन चाहिँ आर्थिक सहयोग छ उताबाट आउने मालिक पक्षबाट त्यो बन्द हुनु हो नि त अनि यो त अप्रत्यक्ष रूपमा त्यस्ता राजनीतिक स्वार्थ बोकेका दलगत स्वार्थ बोकेको श्रमिक सङ्गठनहरूको विरुद्धको पनि आन्दोलन हो नि यो त अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा होइन होला सबै राजनीतिक दलले त्यसरी पैसा लिन्छ भन्न चाहेको होइन तर ज जसले पनि लिन्छन् उनीहरूको त खुट्टामा बन्चोरो लगाइरहेछ नि त अहिले होइन त मुखमा ढुङ्गा लगाइरहेछ ठिकै हो तर पीडा त्यही हो घाउ त्यही हो समस्या त्यही हो तर किन लङ्गका श्रमिकहरू मात्रै चाहिँ सडकमा अरू अरू चाहिँ कहाँ विभाजित भए उनीहरू चाहिँ किन आउन सकेनन् यसको पछितिर
के छ सत्तासीन दल अनि अन्य राजनीतिक दलका श्रमिक संगठनहरुले जुन भूमिका निभाउँछ यसमा यो भूमिका चाहिँ अहम भूमिका हो के विमल गुरुङको जुन चाहिँ श्रमिक संगठन छ गोजमोमोको यहाँ आउन सक्दैन सहभागी बन्न सक्दैन उनीहरुको फेरि राजनीतिक अस्तित्व संकट उनीहरुलाई महसुस होला नि त फेरि यहाँ आउँदा एसपीयूको तत्त्वधानमा नेतृत्वमा आएर आन्दोलन गर्दाखेरि चाहिँ उनीहरुको राजनीतिक स्वार्थमाथि धक्का लाग्छ कि किन उनीहरु त राजनीतिक दलको स्वार्थमा हेर्नु पर्यो श्रमिक स्वार्थमा त उनीहरुको प्राथमिकता होइन उनीहरु त राजनीतिक दलको पनि हेर्नु आफ्नो अध्यक्षको पनि हेर्नु पर्यो होइन त गोरा मुमो पनि त्यही होला अस्तित्व संकट उनीहरुको पनि अरे कमसेको मालिक पक्षसँग बस्नु पाइरहेछ मिटिङमा चिया बिस्किट खाँदै होइन त यस्तो चिजहरू छ हेर्नुहोस् यो एकदमै संवेदनशील विषयहरू हो चिया बगानमा राजनीतिक दलको श्रमिक संगठनहरूले गर्ने भनेको नै इभ विपक्षमै बसेर पनि यिनीहरूले पदोन्नतिकै काम गर्छ चाप्लुसीकै काम हुन्छ योग्यताको कुनै मतलब कुनै महत्त्व नै छैन चिया बगानहरू यहाँ त राम्रो के भयो भने एसपीयूले चाहिँ त्यो चाहिँ कुनै पनि पोलिटिकल पार्टीको हजुर भातृ संगठन होइन होइन श्रमिक संगठन होइन स्वतन्त्र छन् स्वतन्त्र छन् त्यस कारणले गर्दाखेरि दङभ्यूमा अहिलेसम्म यो मुभमेन्ट चलिरहेको छ टिकेको छ ज्यू अरूमा चाहिँ पोलिटिकल पार्टीको युनियन भएको कारणले अघि बढ्न नसकेको ज्यू म त भन्छु नि त मैले पहिला दिन के आह्वान गर्दैछु भने चिया बगानको श्रमिकहरू दाजुभाइहरूलाई राजनीतिक दलको पहिलो कुरो त राजनीतिक दलको चिया बगानको चिया श्रमिकहरूको सङ्गठनको प्रतिनिधिहरू चिया बगानमा काम गर्नेहरू प्रायः हुँदैनन् हेर्नुहोस् है उनीहरू मस्त छन् अहिले चिया बगानको श्रमिकहरूलाई जसले खटिखाने मजदुरहरू हुन्छ उनीहरूलाई म आह्वान गर्न चाहन्छु तपाईँहरूले पनि एसपिइयु जस्तै स्वतन्त्र भएर चाहिँ सङ्गठन गर्नुपर्छ अब समय आयो नि सम्भव छ र सम्भव किन छैन त अन्त यहाँ सम्भव भयो भने यस्तै कमान त अरू हो यहाँ सम्भव भयो नि त अच्छा यो संस्कार बसाल्नु पर्यो चिया श्रमिकहरूको अधिकारको लडाइँ अलग हो मालिकसँगको होइन त यो त यो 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 त स्वतन्त्र भएर न लड नितान्त स्वतन्त्र सङ्गठन भएर लड्नुपर्ने हो श्रमिकहरूले न कि नेताको आदेश अनुसार अब नेताले माथि बसेर को मालिकसँग के फोनमा गफ गर्दैछ थाहा हुन्छ त तलबहरूलाई थाहा हुँदैन नि यो त कल्चर हो यो त राजनीतिक संस्कार हो दर्शकमा तपाईँले बताउनुहोस् कि बङ्ग्यू बट हामीले के सिक्यौँ लङ्ग्यूले के बतायो लङ्ग्यूले के बताउँछ भने हेर्नुहोस् आज चिठी आयो एसपियुलाई बोलाउँदै नबोलाउने त्यही श्रमिक भवन आज एसपियुलाई बोलायो होइन हिल प्लान्टेसन इम्प्लोइ युनियनलाई बोलायो बोलाउनै पर्यो यो कारणले गर्दा हो होइन त यो कारणले गर्दा हो नि त अनि टिकेर दरिलो खुट्टा टेकेर विरोध गर्नुहुन्छ भने आफ्नो अधिकारको पक्षमा लड्नुहुन्छ भने मालिकले घुँडा टेक्छ तर त्यसमा बिचमा नेतालाई चाहिँ नल्याउनुहोस् तपाईँको नेताले फेरि खेल बिगार्छ नेताले चाहिँ खेल बिगार्छ स्वतन्त्र भएर आफूलाई सङ्गठित गरेर कुनै पनि चिया बगानले यसरी आफ्नो हक अधिकारको लडाइँ लड्छ भने त्यो फत्ते हुन्छै हुन्छ होइन तर तपाईँले म यसो भन्दै गर्दा अनि थापाले मैले चुपचाप बसेर मौन बसेर पनि बगानहरू खुलाएँ भन्ने नेगेटिभ स्टडिज भइरहेछ त अहिले अरू अरू कुरो पनि आइरहेछ त चिया बगान खोलाएको श्रमिकलाई थाहै छैन बक्साहरू जानु दिएको श्रमिक रिसाइरहेको छ मिडियाको साथीहरू गएर के अरे प्रबन्धकलाई प्रश्न सोद्धा प्रबन्धकसँग उत्तरै छैन कसले खोलेको किन खोलेको कुन चाहिँ शर्तमा खोलेको चिया बगान बन्द हुँदा पनि मालिक पक्षको शर्त हुन्छ कारण हुन्छ खोल्दाखेरि पनि मालिक पक्ष अनि श्रमिक पक्षको सम्झौता हुनु पऱ्यो बिचमा होइन दुवै पक्षले दुवै पक्षको सहमतिमा खोलिनु पर्यो नेता र मालिकको सहमतिमा खोलेर हुँदैन नि श्रमिकको स्वार्थ अनि मालिकको जुन चाहिँ शर्त हुन्छ त्यो शर्तहरू बिचमा सम्झौता भएर चाहिँ चिया बगान खोलिने हो कि नेताले खोल्ने हो ल भन्नुहोस् त त्यसमा पनि मलाई एउटा कुरो लाग्छ एउटा कुरो लाग्छ मलाई अचम्म जुन पार्टीले चाहिँ घोषणा गरेको चिया बगानहरू चाहिँ हाम्रो जुरिस्डिक्सनमा पर्दैन भनेर अधिकार क्षेत्रमा नपरेपछि मालिकसँग बसेर कमान खोलाउने अधिकार चाहिँ बोनस बोनस दिन सकिहाल्छ नि कहाँबाट त्यो चाहिँ कहाँबाट आयो बन्द हुँदा चाहिँ अधिकार क्षेत्रभित्र पर्दैन बोनस दिने बेलामा अधिकार क्षेत्रबाट पर्दैन सबै बोनस थामथिम गरिसकेर पारपुर पारिसकेपछि चाहिँ त्यहाँदेखि खोलाउने बेलामा चाहिँ एउटा चिठी गऱ्यो त्यहाँदेखि हामीले खोल्यो त भनेर घोषणा गरिदिने अधिकार क्षेत्रमा कहिले पऱ्यो फेरि त्यो बिचमै परिगएको दुई महिनाभित्रमै एक महिनाभित्र पन्ध्र दिनभित्रमै के हो त यो किन यस्तो हुन्छ त यो गरिरहन्छ नि त यो निरन्तर भइरहेछ यो चाहिँ यस्तो चिया बगानको श्रमिकहरूले आफूलाई यो दलगत राजनीतिक स्वार्थबाट बाहिर निकाल्नै पर्छ हेर्नुहोस् यसको एउटै मात्र दबाई छ यसको एउटै मात्र औषधि छ एउटै मात्र ओखती छ त्यो चाहिँ हो चिया श्रमिकले लङ्बी हुन सिक्नु पऱ्यो लङ्बीको जस्तै चिया श्रमिक हुन सिक्नु पऱ्यो म यहाँ देख्छु धेरै बुजुर्गहरू 66-65 वर्ष पुगेको कर्मचारीहरू हुनुहुन्छ होइन त त्यो कारणले गर्दा म चाहन्छु हरेक चिया बगान म चाहिँ लङ्ग्यूलाई के दृष्टिले हेर्छु भने यो चाहिँ एपी सेन्टर हो
यो श्रमिक आन्दोलनको 87 वटा चिया बगानको श्रमिकहरुको अधिकारको लडाईको चाहिँ एपिसेन्टर बनोस् केन्द्रबिन्दु बनोस् यो चाहिँ यो केन्द्रबिन्दुलाई चाहिँ निम्न दिनु भने यो झिल्का बनोस् यो झिल्काले आगो सल्काउनै पर्छ आगोले उज्यालो बनाउनु पर्छ मेरो तर निभाउने कोशिश निरन्तर भइरहेको निरन्तर छ निभ्दैन जस्तो लाग्छ मलाई किनभने सचेत पत्रकार जुन समाजमा छ सचेत नागरिक जुन समाजमा छ शोषकहरु जतैसुकै चम्कियोस् केही हुँदैन अच्छा हिजो जुन बगानहरु खुल्यो त्यो पनि लङभ्यूको निरन्तर आन्दोलनको साइड इफेक्ट हो नि किन होइन त त्यहाँ पनि त्यस्तै भएन कोले सम्हाल्ने एउटै त सम्हाल्न साह्रो परिरहेछ भरे कुमाई बगानले पनि त्यसै गर्दियो भने होइन त सुम कमान्डले पनि त्यसै गर्दियो भने कहाँ कहाँ सम्हाल्ने त थुतुना चलाउने त एकजना मात्रै छ दुईजना मात्रै छ सत्तामा पनि को कसले सम्हाल्ने कहाँ कहाँ सम्हाल्ने त्यसै कारणले भन्छु चिया बगानवासीलाई मेरो 10 वटा औँला जोडेर म चाहिँ निवेदन गर्न चाहन्छु तपाईँहरूले सचेत भन्नुहोस् तपाईँहरूको तपाईँहरूलाई कस्तो गर्ने आन्दोलन के गर्ने कसरी गर्ने भन्ने किन गर्ने भन्ने त यो उदाहरण पेस भइसकेको छ तपाईँहरूको अगाडि आइसकेको छ लङभ्यू उदाहरण स्थापित गरिसकेको छ अब सुम जस्तै अन्य चिया बगान ब्यानकबन जस्तै सबै चिया बगानहरूले चाहिँ सिक्नु पऱ्यो अब यसलाई मोडल मानेर चाहिँ हामी हिँड्नु पऱ्यो जस्तो लाग्छ मालिक र सत्तासीनको मिली भगत तोड्न हामीसँग कुनै जुक्तिहरू छन् किन छैन छ तर अब म चाहिँ अहिले यो कुराहरू सार्वजनिक गर्नु रुचाउँदिनँ होइन छ जुक्तिहरू छ सार्वजनिक नगरौँ फेरि जुक्तिको फेरि उक्ति खोजिहाल्ला नि त फेरि उपाय खोजिहाल्ला नि त उनीहरूले होइन त्यसै कारणले उपाय छ कतिवटा उपायको एक दुईवटा पहलुहरू यहाँ पनि देख्न सक्नुहुन्छ यिनले दबाबमा आयो नि अनि त्यही कारणले गर्दा मालिक र सत्ता पक्षको बिचमा जुन चाहिँ ट्यासिक अन्डरस्ट्यान्डिङ साँठगाँठ हुन्छ आन्तरिक साँठगाँठ हुन्छ यो साँठगाँठलाई तोड्नु चाहिँ श्रमिकहरू चाहिँ राजनीतिक दलदेखि स्वतन्त्र भएर आफ्नो अधिकारको निम्ति सङ्गठित हुनु पऱ्यो एउटा ओखती चाहिँ यो साँठगाँठ हुन्छै हुन्छ चाहे जस्तो सुकै नेता आएको होस् अहिलेसम्ममा भन्दैछु भविष्यमा भन्न सक्दिनँ अहिलेसम्ममा साँठगाँठ अहिलेको वर्तमान स्थितिसम्म मालिक पक्ष अनि सत्तासीन दलको शीर्ष नेतृत्व बिचमा लेनदेन हुन्छ आन्तरिक सुझबुझमा यिनीहरू काम गर्छन् यिनीहरू चिया बगान अनि चिया बगानको विकास चिया बगानको अस्तित्व सङ्कटलाई निर्मूल समस्या समाधान गर्नुको निम्ति अनि श्रमिकको हितमा चाहिँ साँठगाँठ हुन्छ जस्तो चाहिँ मलाई पटक्कै लाग्दैन यो त्यस कारणले गर्दा राजनीतिक दलदेखि बाहिर निस्क्यो भने सबै दबाई उखति भइहाल्छ यहाँ एउटा मूल सवाल चाहिँ अहिलेसम्म यो जति पनि बोनसको घटनाहरूबाट एउटा कुरा चाहिँ के देखियो भने जहिले पनि युनियन अथवा मालिकहरूले चाहिँ तिमीहरू बेसी झमेला नगर बगान बन्द हुन्छ बगान बन्द भएपछि के खान्छौ भनेर जुन चाहिँ प्रश्न गर्छ जुन चाहिँ अड्को थाप्छ नि यो साँच्चै नै बगान बन्द भयो भने असुविधा हुन्छ बन्द बगान हुँदाखेरि मलाई त लाग्छ असुविधा चाहिँ हुँदैन असुविधा हुँदैन तर डर देखाउँछ नि त डर देखाउँछ मूल भनौँ न अब ब्रह्मास्त्र नै अहिलेसम्म म यही रहेछ भनेर थाहा पाइरहेछ क्या डर देखाएको भनेर तपाईँलाई थाहा पाएँ नि त तपाईँले भन्नुभयो नि त तपाईँले थाहा पाइसकेको म पनि त डर देखाएकै भन्छु अब यो त खबरमा एक दिनले लान्छ नि त सबैलाई भन्छ नि त डर देखाएकै भनेर डराउनु भएन नि डर देखाउँदाखेरि त्यो चाहिँ डर देखाएको हो नि त होइन त त्यो त्राई त्राई बनाउनु खोजेको हो नि त डरको माहौल पैदा गर्नु खोजेको नि त ला हामी के गरी खानु भोकै मर्दैन नि भोकै कोही पनि मर्दैन तर यति मात्रै हो डर चाहिँ त्यो होइन चिया बगान हाम्रो अस्तित्वसँग जडित एउटा उद्योग हो यसलाई हामीले जोगाउनुपर्छ होइन तर मालिकले मात्रै जोगाउनु सक्छ भन्ने होइन नि त कमान त हामी पनि स्याहार्न सक्छौँ नि चिया बगानको मालिक अर्को आयो अरे हामीले स्याहारेको चिया घाँसमा फाइदा उठाउनुको निम्ति कुन कम्पनी हो उसले पछिल्लो सालको यस्तो नियम बनाउनु पऱ्यो कि हामी चियागाछ स्याहार्छौँ बिना रोज पनि स्याहार्छौँ कमान बन्छ हामी चियागाछ स्याहार्छौँ त्यहाँको पत्ती टिपेर कतै बेच्छौँ हामी आफ्नो चलाउँछौँ तर मालिक त्यति बेला आएको खण्डमा उसले त त्यो चिया ग्यास स्याहार्नु परेन नि त रेडिमेड पाउँछ सबै स्याहारिराखै चियागाछ पाउँछ त्यस्तो स्थितिमा चाहिँ मालिकले त्यो चिया ग्यास चाहिँ जिम्मेवारी लिने हो तर मालिकलाई चाहिँ पछिल्लो दिनहरूको सबै रोजदरकै हिसाबले पैसा माग्नु पऱ्यो नि श्रमिकले तर चिया ग्यास स्याहार्नु चाहिँ छोड्नु भएन चियापत्ती पनि सप्लाई गर्नु पऱ्यो अर्को टी फ्याक्ट्रीमा दिँदा भयो जे वर्क गर्दा पनि भयो जसरी बेच्दा पनि भयो तर चिया ग्यास चाहिँ मर्नु दिनु भएन अहिलेसम्म हामीले मालिक र सत्तासीन बिचको मिलिभगत र त्यसले उत्पन्न गरेका यस्ता यो अन्तर्विरोधहरूमा चाहिँ कुराकानी गऱ्यौँ हजुर तर यो बगानमा जुन चाहिँ
समस्याहरु आइपर्छ त्यसलाई हामीले केलाउँदै जाँदा चाहिँ जुन जुन पनि चियाबारी श्रमिक श्रमहरुलाई लिएर कानूनहरु बनिएको छ त्यो चाहिँ अधिकांश मालिकलाई फाइदा पुर्याउने किसिमले बनाइएको हामीले पायौं हजुर तर त्यसको विरुद्धमा चाहिँ अहिले सम्म माने राज्य सरकारको विरुद्धमा आवाज उठाएको चाहिँ एकदमै देखेनौ किन यस्तो हेर्नुस् हेर्नुस् एउटा नेतृत्वले दोसाएर केही फाइदा छैन अनि यहाँ त राज्य सरकारको ठूलो भूमिका छ भूमिका रहेछ नि त हेर्नुस् राज्य सरकारको तर हामी त राज्य सरकारको विरुद्धमा त कहिले पनि आवाज उठाउनु किन राज्य सरकारले यसो गर्यो श्रमिकहरुको हितमा बनाउनु पर्नेमा मालिकहरुको हित हुने किसिमको नियम कानून ऐन कानून किन बनायो भनेर सोध्नु त पर्ने हो नि त तर सोधिएन किन यहाँ चाहिँ के भयो भने देखि यो श्रमिक अधिकार अनि श्रमिक को जुन चाहिँ हितको कुराहरु छ यो कुराहरु किन दरकिनार भयो भन्दाखेरि हामी जुन चाहिँ एउटा साम्प्रदायिक मागलाई लिएर राजनीतिमा चकिलो आवाज लिएर अगाडि बढ्नु थाल्यौं जबदेखि श्रमिक पनि त्यही समुदाय भित्रको एउटा हिस्सा हो भन्ने बिर्स्यौं के हामीले जाति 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 भन्दा हामीले एउटा समूहलाई नै छोड्दियौं श्रमिकको हित नै हामीले र हाम्रो आत्मसँग जडित हाम्रो अस्तित्वसँग जडित उद्योगलाई नै हामीले के गर्यौं नेग्लिजेन्स गर्न थाल्यौं खेलाइँची गर्न थाल्यौं त्यसको यो चाहिँ त्यसको उपज हो त्यस्तो खालको राजनीतिको उपज हो हामीले जातिगत राजनीति गर्दा गर्दै यो उद्योग अनि उद्योगको कति महत्व छ हाम्रो अस्तित्वमा अस्तित्वसँग कति महत्व राख्छ यो कुराहरू हामीले ध्यान दिनुपर्ने हामीले दिएनौँ जाति जाति भन्दा भन्दा हामीले धेरै कुरो माया मारेको छौँ यसो कना भयो एकपट्टिको राजनीति गर्दा अरू अरू पाटोहरू छुटेर गयो जुन पाटोहरू मध्येमा एउटा महत्त्वपूर्ण पाटो चाहिँ चिया बगान चिया श्रमिक थियो सिन्कोना थियो सबै छोडेर गयो जाति जाति भनेर जाति भन्नेले सकेको ध्यानै दिउँ न त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने यस्तो भन्नुहुन्छ तपाईँले जुन जुन कानुनहरू होइन त के अरे श्रमिक हितमा पनि त बनिएको छ धेरैवटा क्लजहरू त प्लान्टेसन लेबर एक्टमा त श्रमिक हितमा पनि छ नि त जस्तै घर बनाउनु घरको मोडलदेखिको लिएर त्यसको सबै कुरो चाहिँ तय गर्ने अधिकार राज्य सरकारसँग छ अब राज्य सरकारले के तय गर्छ घरै त दिनु छोडिसक्यो यो कमजोरी कहाँबाट आयो त यो कमजोरी त्यहाँबाट आयो जहाँबाट चाहिँ राजनीतिक एउटा राजनीतिक दलले सत्तामा बसेर ल्याङफ्याङ गरिदिनु थाल्यो चिया श्रमिकको अधिकार चिया श्रमिकको सबै कुरो चाहिँ ल्याङफ्याङ गर्न थालेपछि मान्छेले अधिकार भुल्दै गयो होला जाति जाति भन्दा भन्दै श्रमिकले आफ्नो अधिकार सबै बिर्स्यौँ हाम्रो सबै खतम भएर गएको कारण चाहिँ यही हो त्यस कारणले गर्दा म के भन्छु भने कानुन मालिकको पक्षमा मात्रै नभए भएको कानुनहरू मात्रै छैनन् धेरैवटा क्लजहरू श्रमिक श्रमिकको पक्षमा भएको क्लजहरू पनि छ त्यही क्लजहरूलाई त्यही कानुनहरूलाई पनि त तिमीले सक्रिय त बनाइदियो कमसेकम यहाँनिर के अरे यहाँनिर के अरे त्यो कानुनहरूलाई पनि त यहाँनिर जारी गर्नु सक्ने माहौल बनाइदियो त्यो कानुनहरूलाई लागू गराउन सक्ने माहौल त बनाइदियो त्यो बनाउनु पर्ने चाहिँ कसले हो त्यो बनाउनु पर्ने चाहिँ वास्तवमा सत्तासीन दल अनि विपक्षमा भएको पनि भूमिका छ नि किन छैन यिनीहरूको काम हो तर यो यिनीहरूले त गरेनन् गरेन योभन्दा अगाडिको पनि गरेनन् कसैले गरेनन् त्यस्तो सबैले लुच्ने नै काम भयो नि त अब जुत्ताको पैसा तपाईँले के सानो सानो कुरा गर्दा अलिकति अप्ठ्यारो पनि लाग्छ जुत्ताको पैसा गयो हेर्नुहोस् टोकरीको पैसा गयो छाताको पैसा गयो घर गयो टोइलेटको पैसा गयो दाउराको पैसा गयो के पाउँथेन हामीले अब बल्ला बल्ला 55 लडेर लिएको अधिकार त्यो पनि दाङडुङ बनाइदियो छ पछिल्लो 40 सालमा कसले गरेको त राजनीतिक दल सत्तामा बस्नेले गरेको हो नि त अन्त यो अब सुधार्नुपर्ने राजनीतिक दलले सक्दैन भने हामीले राजनीतिक विकल्प खोज्नु पऱ्यो यो दलहरूसँग इच्छा शक्ति छैन यो सब चिजहरू रिटेन गर्नुको निम्ति फेरि पुनस्थापित गर्नुको निम्ति यो अधिकारहरू पुनस्थापित गर्नेहरूसँग इच्छा शक्ति छैन भने छोडोस् हामीले राजनीतिक विकल्प खोजौँ होइन त राजनीतिक विकल्प खोजौँ अनि राजनीतिक विकल्प खोज्नुमा पनि समस्या के छ भने पुरानै स्कुलबाट आएको राजनीतिक नेताहरूसँग चाहिँ डर हुँदो रहेछ क्या मलाई चाहिँ डर लाग्यो मनोजी म तपाईँलाई एकदम स्पष्ट भनिदिन्छु यो सार्वजनिकै गरेको मलाई चाहिँ पुरानो राजनीतिक स्कुलबाट आएको साथीहरूसँग बसेर गफ गर्दा चाहिँ डर लाग्छ शङ्का लाग्छ सत्ताको रस खाइसकेको हुन्छ धेरैले ताकेकै त्यता मात्रै देख्छु क्या म चाहिँ अन्त मलाई शङ्का लागेपछि म काम शङ्कासँगमा काम गर्न सकिँदैन विमर्श गर्न सकिन्छ नि अन्त विमर्श गर्दा त डर लाग्छ भनेको त विमर्श गर्दैन डर हुन्छ तर होइन उनीहरू त्यस्तो स्कुलिङबाट आए पनि गलत नेतृत्वको छत्रछायामा बसेर उनीहरू आए तापनि उनीहरूसँग त्यो अहिलेको त्यो पुरानो नेतृत्वको प्रभाव छैन त्यो चरित्र उनीहरूमा हावी छैन भने त्यतै छ सकिन्छ विमर्श गर्न सकिन्छ तर हावी छ भन्ने शङ्का चाहिँ रहन्छ सधैँभरि त्यो कारणले गर्दा अब नेतृत्व निर्माणको पनि समय आयो कि जस्तो लाग्छ अब मैले कुनै नेतृत्वलाई गिराएर भनेको होइन हाम्रो अहिले
भएको पुरानो दलको नेतृत्वहरु अब अब खासै काम लाग्छ त मलाई पटक्कै लाग्दैन भनेपछि मैले त्यो दलको नेतृत्वले भनेको हैन समर्थक तमाम समर्थकहरुले भन्छ तपाईहरुले विश्वास गरेको तपाईहरुले आस्था राखेको नेतृत्व काम लाग्छ लाग्दैन भने अग्नि परीक्षा अहिलेको संकट हो अब अनित थापा ज्यूको सत्तालाई पनि हल्लाउनु नसक्ने उसलाई पनि राजनीतिक चुनौती खडा गर्न नसक्ने खाली तपाईहरु समर्थकहरुले फेसबुकमा जति गाली गरे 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 माथिको टुप्पोको नेताहरुले चुप लाएर बस्ने तपाईको नेतृत्वहरुको अहिले चाहिँ अग्नि परीक्षा चलदैछ विक्रमादिको दृष्टिकोणमा चाहिँ जो नेतृत्व फेतुलो भएर बसिरहेछ यिनीहरु काम लाग्दैन म त घोषणा गर्दिन्छु काम लाग्दैन यिनीहरु कामै लाग्दैन पार्टीको लागि पनि काम लाग्दैन यिनीहरु जाति र संयुक्त टाढो कुरो अब त्यही कारणले गर्दा नेतृत्व निर्माण एउटा नितान्त नयाँ आदर्श बोकेको राजनीतिक हरेक समाजको हरेक पाटोलाई समेट्न सक्ने आदर्श राजनीतिक आदर्श बोकेको राजनीतिक दलको विकल्पको खाँचो छ हामीलाई जस्तो मलाई लाग्छ धेरै भयो यस्तो लागेको मलाई दुई तिन सालै भइसक्यो भनेपछि अब यो पुरानोहरूले हुँदैन पाटलाई रिफर्म नयाँ तरिकाले पुनर्निर्माण गर्नु भने हजुर नयाँ तरिकाले नै अब फेरि राजनीति पनि गर्नुपर्छ भन्ने पर्छ ज्यू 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 हस् थ्याङ्क यू हुन्छ